नमस्कार, म तुलसा दाहाल। म राष्ट्रिय सभाको उम्मेदवार प्रदेश नम्बर 2 नेकपा र राजपाको साझा उम्मेदवारको रूपमा छु र मेरा मतदाताहरूलाई म मतदान गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। मेरो राजनीति जीवन सर्लाही जिल्ला कर्मया नगरपालिका वडा नम्बर 4 म जन्म भएपछि मैले मेरो विद्यालय पढ्ने क्रममा 4 अन्डासोबीको सदस्यता लिएर म अगाडि बढेको हुँ। खास गरी विद्यार्थी हक अधिकारको लागि सुरुमा म चाहिँ सङ्गठित भएर काम गरेँ। त्यसपछि नेकपा माले सको सम्बद्ध अखिल नेपाल महिला सङ्घमा सङ्गठित भएर मैले काम गरेँ सर्लाहीबाट, र यो हुँदै म नेकपा एमालेको चाहिँ जिल्ला कमिटी सर्लाहीमा मेरो चाहिँ राजनीति सुरुवात भयो र मेरो वैवाहिक जीवन 2048 भएपछि मैले धनुषाको राजनीति सुरुवात गरेको हुँ र धनुषाको पनि अन्धासबीको जिल्ला कमिटीको सचिव भएर काम गरेँ केही समय, र त्यसपछि म नेकपा एमालेको चाहिँ जिल्ला कमिटीको सदस्यको रूपमा चाहिँ मैले 51 64 रहेर काम गरेँ, र अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्यको रूपमा जनकपुर अञ्चलमा काम गर्दा 4 खास गरी महोत्तरी, धनुषा, सिन्धुली र सर्लाहीमा म इन्चार्जको रूपमा मैले काम गरेँ। र यसरी काम गर्ने क्रममा मेरो जिम्मेवारी अखिल नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय सचिवको रूपमा 2066 कार्यरत हालसम्म रहेको छु, र अहिले कार्यालय सचिवकै रूपमा भूमिका निर्वाह गर्ने क्रममा राष्ट्रिय सभाको उम्मेदवारको रूपमा चाहिँ पार्टीले प्रस्तुत गर्दा क्षेत्र नम्बर 2 प्रदेश नम्बर 2 चाहिँ अहिले साझा उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा चाहिँ म यहाँ छु, र खास गरिकन 2 प्रदेशको चाहिँ हामी 4 चाहिँ छौँ गठबन्धनको उम्मेदवार राजपा र नेकपाको। हामी 4 चाहिँ विजय गराउनको निम्ति म चाहिँ मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु। 4 उम्मेदवारको नाम होइन, ठिक छ। अनि अर्को कुरा, तपाईँलाई चाहिँ किन मत, तपाईँले जितिसकेपछि के गर्नुहुन्छ, किन राजनीतिमा लाग्नुभयो कि, अब जितेपछि के गर्नुहुन्छ त्यो कुरा भन्नुहोस्। खास गरिकन मेरो राजनीति सुरुमा विद्यार्थी अधिकारको निम्ति थियो, जतिखेर मैले अध्ययन गरिरहेको थिएँ। त्यसपछि म महिला सङ्गठनमा जुन सङ्गठित भएँ महिला अधिकारको निम्ति, र अहिले जुन नेपाली जनताको निम्ति चाहिँ नेपाली 2 प्रदेशबाट जुन मेरो उम्मेदवारी भएको छ, 2 प्रदेशका जनताहरूको समस्यालाई लिएर खास गरिकन मेरो अहिलेको भूमिका जिम्मेवारी निर्वाचित भइसकेपछि कानुन निर्माणको तहमा चाहिँ हुनेछ पहिलो जिम्मेवारी मेरो, र यसमा पनि महिला अधिकारको निम्ति चाहिँ खास गरी महिला मुक्तिको निम्ति जुन हामीले चाहिँ लाग्यौँ सङ्घर्ष गऱ्यौँ र त्यो प्राप्तिको निम्ति संविधानले जुन 33% व्यवस्था गरेको छ, यो 33% बढाएर 50% पुर्याउने समान अधिकार स्थापना गर्नको निम्ति हाम्रो समाजमा रहेका विभिन्न खालका कुरीतिहरू विकृतिहरूलाई अन्त गर्नको निम्ति र सोही समानताको निम्ति आधारित कानुनहरू निर्माण गर्ने क्रममा मेरो भूमिका रहनेछ पहिलो, र दोस्रो भूमिका यो क्षेत्रको विकासको निम्ति, विकास र निर्माणको निम्ति, समृद्धिको निम्ति चाहिँ विभिन्न मन्त्रालय र सरकारवाला निकायहरूसँग समन्वय र सहकारी गरेर 2 प्रदेशका जनता र महिलाहरूको निम्ति चाहिँ म निरन्तर रूपमा लागिरहनेछ, यो मेरो प्रतिबद्धता छ। खासमा प्रदेश नम्बर 2 तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अब सुनिश्चित पक्का छ होइन जित्नु नै हुनेछ भनेर कुरा आइराखेको छ। प्रदेश नम्बर 2 महिलाहरू निकै पछाडि छन्, उहाँहरूलाई उठाउनको लागि चाहिँ विशेष काम चाहिँ के गर्नुहुन्छ? खास गरिकन 2 प्रदेशमा महिलाहरूको राजनीतिक संलग्नता बाहिरी रूपमा देखिँदा हामीले 46 देख्दछौँ, र यो समाजको विशेष जटिल समस्या भनेको चाहिँ एउटा दहेज प्रथा पनि हो, अर्को घुङ्घट प्रथा पनि थियो, अलिक केही मात्रामा कम हुँदै गएको छ, र सँगसँगै एउटा सामाजिक चेतनाको पनि जरुरी छ, र शिक्षाको माध्यमले त्यो सामाजिक चेतनालाई हामीले अन्त गर्नु पर्यो, विकास गर्दै लानुपर्छ भने विकृति, विसङ्गति र कुरीतिलाई अन्त गर्नको निम्ति चेतना र सचेतना कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। महिलाहरूको निम्ति संविधान र कानुनमा लेखेर मात्रै हुँदैन, भौतिक रूपमा उहाँहरूको सहभागिताको अभिवृद्धि गर्नुपर्छ, त्यसको निम्ति जुन स्थानीय तहमा महिलाहरूको सहभागिता उपको रूपमा चाहिँ जुन अहिले आउनुभएको छ उपप्रमुखको रूपमा, उहाँहरूको क्षमता चेतनाको विकास गर्ने क्रममा तालिमहरूको व्यवस्था गरेर उहाँहरूलाई विभिन्न खालका सचेतना कार्यक्रमहरू चाहिँ व्यवस्था गरेर चाहिँ अगाडि बढाउन सकिन्छ, र नयाँ पुस्तालाई हामी एउटा समानताको अधिकारमा चाहिँ पुर्याउनको निम्ति प्रयत्नशील रहनुपर्छ, एउटा कानुन लिखित रूपमा अर्को व्यावहारिक रूपमा कार्यान्वयन गर्दै सहभागिताको वृद्धि गर्दै लानुपर्छ, र ठुलो जनसङ्ख्याको रूपमा रहेको नेपाली महिलाहरू जुन चाहिँ हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ समानता स्थापना गर्नको निम्ति विगतदेखि जुन परम्परागत रूपमा रहेका विकृति, विसङ्गति र असमानताका जुन कुराहरू छन् ती कुरालाई अन्त गर्नको निम्ति चाहिँ पारिवारिक, सामाजिक,
चेतनाको चाहिँ विकास गरेर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्दै जानुपर्छ, अनि मात्रै समानतामा पुग्छ। हालसम्म भनौँ तलोदेखि लिएर माथिल्लो तहसम्म चुनावका बेला उम्मेदवारले भन्ने यी र यस्तै कुरा वर्षदेखि हुँदै आइरहेको छ, तर किन पुरा हुन सकेको छैन? किन उम्मेदवारहरूले जनतालाई ठगिराखेको छ? देशमा राजनैतिक आन्दोलन त धेरै भयो, सांस्कृतिक र सामाजिक रूपान्तरणको आन्दोलन चाहिँ हुन सकेको छैन नि फेरि। तपाईँले सही कुरा गर्नुभयो, खास गरिकन अहिले नेपाल चाहिँ एउटा विकासोन्मुख देशमा पर्छ र हामीले विश्वलाई नै हेर्दाखेरि हाम्रो देशको एउटा समृद्धिका कुराहरू, विकासको कुराहरू जुन अहिले नेपाल सरकारले पनि गरिरहेको छ र हामीलाई केही समय लाग्छ। अहिले हामी राजनीतिक रूपमा फड्को मारेका छौँ, सामाजिक र सांस्कृतिक रूपमा हामीले फड्को मार्न बाँकी छ। हाम्रो सामाजिक र सांस्कृतिक जुन परम्परागत मूल्य मान्यताहरू छन्, संस्कृतिहरू छन् र हाम्रो भिन्नै प्रकारको यसमा केही महत्त्वपूर्ण कुराहरू पनि छन्, राम्रा पक्षहरू पनि छन् र भने केही विकृति र नराम्रा असमानताका कुराहरू पनि छन्। यसलाई अन्त गर्नको निम्ति, ती कुरीतिहरूलाई अन्त गर्नको निम्ति पहिला त आफै सचेत हुनु पऱ्यो, समुदाय सचेत हुनु पऱ्यो। म अरूको भन्न सक्दिनँ, यहाँहरूको बिचमा म पहिलोचोटि सार्वजनिक क्षेत्रमा खास गरिकन अहिले मेरो उम्मेदवारी जुन चाहिँ राष्ट्रिय सभाको लागि भएको छ, म पहिलोचोटि आएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो जीवनको बाल्यकालदेखि जुन सुरुवात भएको जुन राजनीति छ, त्यो राजनीति अब मैले एउटा अवसरको रूपमा जुन पाएको छु, तपाईँहरूको बिचमा जुन म आउँदैछु र यो मलाई लाग्छ मेरो क्षेत्रबाट मैले सक्ने प्रयास म गर्नेछु र मेरो जन्म यहीँ भयो र आजसम्मको समय मेरो यहीँ बितेको हुनाले चाहिँ यो समानताको पक्षमा मैले सक्दो प्रयास मेरो तर्फबाट म लाग्नेछु र म जसरी यहाँहरूको बिचबाट जाँदैछु म त्यसै गरी तपाईँहरूको बिचमा चाहिँ फर्किने प्रयास गर्नेछु र यहाँहरूको सुझाव सल्लाहको चाहिँ अपेक्षा राख्दछु। केही कमी कमजोरी भयो भने मेरो पार्टी मेरो तर्फ अहिले चाहिँ हामी गठबन्धनबाट जुन गइरहेका छौँ, यहाँहरूले सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुनेछ र अगाडि बढ्नको निम्ति प्रेरणा गर्नुहुनेछ र त्यो सल्लाह र सुझावलाई लिएर म निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सक्छु र परिवर्तनको लागि समय लाग्दछ र यो समयको क्रममा चाहिँ अहिले हामीले चाहिँ निरन्तर प्रयास गरिरहेका छौँ यसलाई सुधार गर्दै लानको निम्ति र मलाई लाग्छ हामी समानतामा पुग्न सक्छौँ र यो सामाजिक रूपमा रहेको, सांस्कृतिक रूपमा रहेको कुरीति कुसंस्कारका जुन कुराहरू छन् यो हट्दै हट्दै जानेछ र केही मात्रामा हट्दै पनि गएको चाहिँ छ र तर यो समय लाग्छ, धैर्यताको पनि जरुरी हुन्छ। अन्तमा के भन्नुहुन्छ? अन्तमा म यही भन्न चाहन्छु, जुन अवसर चाहिँ मलाई अहिले पार्टीले दियो र हाम्रो दुई नम्बर प्रदेशमा जुन राजा म र नेकपाको जुन गठबन्धन भयो, यो गठबन्धनको उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएको छु र तपाईँहरूलाई पहिलो अपिल म यहाँहरूको मतदानको अपेक्षा गर्दछु र दोस्रो अपिल यहाँहरूको सुझाव र सल्लाहको पनि म अपिल गर्दछु र तेस्रो भनेको एउटा प्रतिबद्धता के गर्छु भने म जुन ठाउँमा म पुगेँ त्यो ठाउँमा मेरो भूमिका चाहिँ सक्रिय रहनेछ, पूर्ण रूपमा म लाग्नेछु र केही कमी कमजोरी भएमा यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछु।